Sandy. But it is not you. What you got? यो ढुङ्गा फालेको अहिले छवि मामाले देख्नुभयो भने नि तिमीहरूलाई छवि मामाले किनेर ल्याउनु भएको हो ट्र्याक्टरमा हालेर मैले यहाँ भिडियो खिच्दै छु अब लगेर देखाइदिन्छु छवि मामालाई म त छवि मामालाई भन्दिनँ अब किन फाल्यौ तिमीहरूले त्यो फालेको सबै ढुङ्गा टिपेर यहाँ राख्ने कि म भनिदिउँ अब छवि मामालाई किन फाल्यो त नि भन्ने खाने भन्ने कि नै किन फालिस् त सबै ढुङ्गा किन फालिस् भन् छिटो म त भनिदिन्छु ना छैन बिको मैले भाइको खिच्दिनँ अर्कोलाई खायो